मेरा नाम मोहनदास श्रेष्ठ हो, फुलवारी वडा नम्बर 2 अहिले भने हाल नगरपालिका 2 मा हामी गर्ने छौ। अब यहाँ सहकारीको नाम, सहकारीको बर्जबारे कृषि सहकारी यो पिपल छ, फुलबारी काभ्रे हो, काभ्रे भुइँचालो आउँदा के तपाईँ गर्दै हुनुहुन्थ्यो उसको? अब भुइँचालोले त अब खासै नै अब धेरै नै बिग्राउँछ नि भयो। अहिले हामीले चाहिँ भनौँ न, योभन्दा अगाडि चाहिँ हामीले देखेको जुन हो चाहिँ पहिला पुरानो सामान केही पनि देख्नु पाएन। एकातिर त्यो छ भने अर्कोतिर चाहिँ फेरि एउटा हामीले महसुस गर्दाखेरि फेरि राम्रो पनि छ जस्तो लाग्यो मलाई। त कसरी राम्रो छ भने हामी मान्छे मऱ्यो नै, बस्ने मान्छे एउटा भाग्यको पनि रेखा पनि भयो। किन भन्दाखेरि अब यो नेपाल, नयाँ नेपाल हामीले हेर्नु पाउने भइरहेको छ। नयाँ नेपाल भनेको अब नयाँ नेपाल बन्यो भने अब त्यो एउटा राम्रो लक्ष्यतिर गयो भने अर्कोतिर चाहिँ हामीले चाहिँ सम्पूर्ण चाहिँ पहिला पुरानो चाहिँ हामीले चाहिँ संरचना हेर्नु नभनाखेरि हाम्रो चाहिँ एउटा ऊ पनि भयो, विलम्ब पनि भयो हाम्रो। यो भूकम्पले तपाईँहरूको गाउँमा के के क्षति गर्यो? हाम्रो क्षति अब घर लडे, यतातिर चाहिँ अब जग्गा जमिनहरू पनि अलिअलि पहिरो गइरहेको छ कता कतै, र अरू बाख्रा पाखाहरू पनि मरे, मान्छे पनि एउटा यहाँ एउटा क्वालिटी मान्छे एउटा पनि गए यो ठाउँमा। यही 2 नम्बरको कुरा है, मैले कासिकन्डा नम्बर 2 नम्बरको कुरा। अहिलेसम्म चाहिँ अरू है मान्छे एकजना मरे, गाई बाख्राहरू मरे, र अरू घर बारीनाली कति क्षति, बारीनाली क्षति भयो। त्योभन्दा पहिला अब हाम्रो घरभित्रको क्षति भयो, घरभित्र धान निकाल्न सकेन मान्छेले, अब यतातिर चाहिँ अब मकै निकाल्न सकेन, हाम्रो खाने दानाहरू सबै गए। तपाईँहरूलाई अहिले अब यो भुइँचालोले त्यो क्षति गर्यो, तपाईँहरूले के कुराको अहिले तत्काल हाल छ? अब हामीलाई आवश्यक भन्ने पनि अब 1 नम्बरमा त हाम्रो घरै नै आवश्यक हो हामीलाई, अब एउटा बस्ने बासको आवश्यक। 2 नम्बरमा हामीले अब दिने अब खाद्यको आवश्यक परिसकेको छ भने पनि भयो। अब किन भन्दाखेरि अब घरमा भएको चिज सबै चाहिँ अब दिन अब पतन भइसकेपछि आवश्यक धेरै नै पऱ्यो नि, परेन त्यही कारणले अब खाद्यको आवश्यक। र 3 नम्बरमा चाहिँ हामीले सरकारले हेर्दाखेरि हाम्रो यो जति छ हाम्रो चाहिँ अब यहाँ भएको संरचना चाहिँ उठाउनुलाई कसरी उठाउनु भन्ने चाहिँ एउटा चाहिँ हाम्रो लक्ष्यमा धेरै नै हाम्रो चाहिँ गाह्रो परिरहेको छ। तपाईँहरूको यो अब यो जुन व्यवसाय यस्तो क्षतिको, कृषि क्षतिको, त्यसको लागि सहयोगी सामानहरू तपाईँलाई के आवश्यक पर्छ? अब अहिले सहयोग भन्ने नै त्यो अब यो अब भनौँ न हाम्रो त अब एम्बुलेन्स यस्तो गाडीहरू भयो भने हामी धेरै एउटा चाहिँ हामीलाई सहयोगहरू, यो गाडी भयो भने हामी एउटा चाहिँ